रहिसक्यो र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा बढी प्रयोग हुने MS Word-का सर्टकट कीहरु। सो तपाईहरुले यो कीबोर्ड सर्टकटहरु चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। सो यो याद नगरी हुन्न र कति चाहिँ ठाउँमा अभ्यास नगरी हुन्न। MS Word हामी सबैले प्रयोग गरेका हुन्छ एक न एकचोटि लाइफमा। प्रायः अफिसमा सबैभन्दा बढी चल्ने हाम्रो अफिस एप्लिकेसन मध्ये चाहिँ यही MS Word नै पहिलो डकुमेन्ट पहिलो सफ्टवेयर हो। सो ल आज तपाईहरुले यो भिडियो सक्नु साथ सर्टकट कीहरु जान्नु हुनेछ। सो म तपाईहरुलाई यहाँबाट देखाउन गइरहेको छु ओपन अ डकुमेन्ट। ओके, ओपन अ डकुमेन्ट। टु ओपन अ डकुमेन्ट, एउटा नयाँ डकुमेन्ट ओपन गर्नु छ भने हामीले यहाँबाट फाइलमा गएर ओपनबाट गर्छौं हैन। तर यही कामलाई चाहिँ हामीले कन्ट्रोल ओ यो कन्ट्रोल की प्लस ओ जस्तै अब म यहाँ तपाईहरुलाई यही देखाउँछु कन्ट्रोल प्लस ओ थिचेर हेर्नुभयो ओपन आइसक्यो। ओके, सर्टकटले चाहिँ हामीले यति सजिलो चाहिँ हामीले एकचोटि काम गर्न सजिलो बनाउँछ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ ओपन अ डकुमेन्ट कन्ट्रोल प्लस ओ, क्रिएट अ न्यू डकुमेन्ट कन्ट्रोल प्लस एन। ओके, कन्ट्रोल प्लस एन भनेको न्यू। अब तपाई यहाँबाट फाइलमा गएर अब न्यू को जानु भन्दा तपाईले यो सर्टकट युज गर्नुभयो भने न्यू डकुमेन्ट अटोमेटिकली आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ म प्रेस गर्छु कन्ट्रोल प्लस एन, न्यू डकुमेन्ट आयो। सो अहिले म क्लोज गर्छु। ओके, अब सेभ द डकुमेन्ट। अब हामीले कुनै पनि कुराहरु सेभ गर्नुपर्ने हुन्छ। अब सेभ गर्नलाई चाहिँ फाइल अब मैले यति फाइल बनाए अब यहाँ गएर सेभ गर्नुपर्ने हुन्छ र सेभ एज भन्ने हुन्छ। ओके, तर यहाँ सेभ गर्नु भन्दा पनि अब हामीले चाहिँ यहाँ कन्ट्रोल एस डाइरेक्ट थिच्यो भने चाहिँ अब हाम्रो सेभ हुन्छ। ओके, कन्ट्रोल एस हेर्नुहुन्छ सेभ दिस फाइल भनेर आयो। अब यहाँ मैले सेभ गर्नु सेभ हुन्छ, सेभ गर्दिन। क्लोज द डकुमेन्ट। ओके, कन्ट्रोल प्लस डब्ल्यू। यहाँबाट चाहिँ हामीले यो डकुमेन्ट अब यहाँबाट जानु भन्दा यहाँबाट चाहिँ हामीले अरु यहाँबाट हामीले अप्सन ओके क्लोज छ यहाँ। यो क्लोज गर्नु भन्दा चाहिँ अब हामीले यहीँबाट यत्रो दायाँमा जानु भन्दा चाहिँ हामीले यो क्लोज हाउ टु क्लोज द डकुमेन्ट हामीले डकुमेन्ट बन्द गर्न जानेको छौं भने सर्टकटबाट कन्ट्रोल प्लस डब्ल्यू। ओके, कन्ट्रोल प्लस डब्ल्यू। आफ्टर दैट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल एक्स हेर्न सक्नुहुन्छ तपाईहरुले। कन्ट्रोल एक्स ले के गर्छ भने तपाईहरु सबैलाई थाहा होला कन्ट्रोल एक्स कट द सिलेक्टेड कन्टेन्ट अफ द कीबोर्ड। अब जस्तै मलाई यो कन्ट्रोल एक्स लाई नि कट गर्नु छ भने अब म यहाँ कन्ट्रोल एक्स गर्छु है। फेरि ल्याउनु छ भने कन्ट्रोल जेड गर्छु अन्डु है। यो सर्टकट थाहा भयो भने अब हामीले काम गर्न एकदम सजिलो हुन्छ। अब कपी द सिलेक्टेड कन्टेन्ट टु द क्लिपबोर्ड। ओके, हामीलाई केही कुराहरु कपी गरेर चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ या केही कुरा जस्तै अब यो कन्ट्रोल प्लस एक्स लाई चाहिँ हामीले कपी गर्नुपर्ने। ओके, मैले कट गरे कन्ट्रोल सी थिचे। यो कन्ट्रोल सी मैले प्रेस गरेर अब चाहिँ मैले यहाँ कन्ट्रोल एक्स लाई चाहिँ यहाँ ल्याउनु छ भने यहाँ हेर्नु कन्ट्रोल बी पेस्ट गर्छु म कन्ट्रोल एक्स कन्ट्रोल सी अटो चाहिँ हामीले कपी गर्न चाहिँ सजिलो हुन्छ। कन्ट्रोल सी यो चाहिँ टेबलमा रहेछ टेबलमा भएको जस हामीले त्यो चाहिँ गर्न मिल्छ। कन्ट्रोल सी बाट चाहिँ कपी जस्तै यही कुरा लिउँ हैन। कन्ट्रोल सी अहिले कन्ट्रोल बी गर्दियौ त्यो के हेर्न सक्नुहुन्छ कपी गरेको फाइल आइसक्यो कन्ट्रोल जेड। ओके, पेस्ट द कन्टेन्ट अफ द क्लिपबोर्ड। अघि मैले तपाईलाई कपी गरेर अनि पेस्ट गरेर देखाए। कन्ट्रोल बी ले चाहिँ हामीले पेस्ट गर्न मिल्छ। सिलेक्ट अल डकुमेन्ट कन्टेन्ट हैन। कन्ट्रोल प्लस ए बाट चाहिँ हामीले सबै कन्टेन्टहरु चाहिँ सिलेक्ट गर्न मिल्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एकैचोटि सिलेक्ट गर्न मिल्छ। तपाईले अब यहाँ कर्सरबाट चाहिँ गर्दाखेरि अब यहाँबाट चाहिँ तपाईले अब
यहाँबाट त्यो लिमिटेड छ भने तपाईँले चाहिँ यहाँ सिफ्ट प्लस नत्र जस तपाईँले यसरी सिलेक्ट गर्नुभन्दा चाहिँ तपाईँले चाहिँ अब यहाँ यसमा क्लिक गर्नुहोस् अनि यहाँ सिफ्ट प्रेस गर्नुहोस् अनि त्यसपछि एमएस वर्डमा ल्याउनुहोस् यति मात्र सिलेक्ट हुन्छ कन्ट्रोल एले के हुन्छ तपाईँलाई सबै सिलेक्ट हुन्छ सो अहिले त तपाईँहरूले कन्ट्रोल सीबाट चाहिँ तपाईँले यहाँ हेर्न सक्नुभयो कपी भयो पेस्ट द क्लिपबोर्ड अफ द सिलेक्ट अल डकुमेन्ट कन्ट्रोल एबाट चाहिँ हामी कन्ट्रोल ए हो एप्लाई बोल्ड फर्मेटिङ टेस्ट है कन्ट्रोल बी अब यहाँ बोल्ड गर्नलाई चाहिँ हामीले यहाँ हुन्छ तर हामीले यहाँ अब टाइप गर्दा गर्दै यहाँ बोल्ड गर्नुपर्ने छ भने कन्ट्रोल बी ओके अब मैले यहाँ माउस क्लिक गरेर बोल्ड गरेँ तर तपाईँहरूले चाहिँ यहाँबाट डाइरेक्ट कन्ट्रोल बी प्रेस गऱ्यो भने अटोमेटिकली बोल्ड हुन्छ कन्ट्रोल जेड अप्सन ओके आफ्टर द्याट एप्लाई इटालिक फर्मेटिङ टु द टेक्स्ट भनेको छ है ओके सो कन्ट्रोल प्लस आई आइरहन्छ यो इटालिक भन्नुहुन्छ यस इटालिक हो इटालिकको आई हुन्छ सर्टकट यहाँ तपाईँहरूले इटालिक हेर्न सक्नुहुन्छ ओके अन्डरलाइन अब तपाईँले यहाँ अन्डरलाइन हाल्नु छ भने तपाईँले अब यहाँ माथि गएर अन्डरलाइन गर्नुभन्दा चाहिँ तपाईँले कन्ट्रोल यु जानेको हुनुहुन्छ भने टक्क टाइप गर्दाखेरि अब यो सिलेक्ट गर्ने सिलेक्ट गरिसकेपछि कन्ट्रोल यु प्रेस गरिसकेपछि इफ अन्डरलाइन आइपुग्यो ओके अन्डरलाइन हटाउँछ भने फेरि कन्ट्रोल यु थिचिदिनुहोस् ओके त्यसपछि अब हामी आउँछ यहाँ डिक्रिज द फन्ट साइज बाई 1 पोइन्ट कन्ट्रोल प्लस र कन्ट्रोल माइनसबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल अनि यो ब्र्याकेट है यहाँ मैले बढाइसकेको यो तपाईँलाई यो हेर्न सक्नुहुन्छ तपाईँले यहाँ इन्क्रिज द फन्ट साइज र डिक्रिज द फन्ट साइज भनेको छ है इन्क्रिज फन्ट साइज बाई डिक्रिज र इन्क्रिज भनेर छ ओके सेन्टर द टेक्स्ट कन्ट्रोल प्लस युबाट चाहिँ हामीले यो जस्तो यो टेक्स्टलाई स्ट्रेट गऱ्यौँ अब यसलाई हामीले सेन्टरमा ल्याउँछ भने कन्ट्रोल यु प्रेस गरिदिनुहोस् यो सेन्टरमा आइसक्यो ओके म कन्ट्रोल जेड गर्छु अब यही छ तपाईँलाई यसलाई त टेक्स्ट टु द लेफ्ट अब यो टेक्स्टलाई चाहिँ मलाई लेफ्टतिर लान्छ भने यो लेफ्टमा छ अहिले ओके अब राइटमा लान्छ भने कन्ट्रोल प्लस आर राइटमा आइसक्यो कन्ट्रोल जेड गर्छु ओके अब कन्ट्रोल जेड मैले अघि देखाइसकेँ तपाईँलाई फेरि आफ्नै ठाउँमा ल्याउन मैले अघि कस्तो गरेँ भनेपछि कन्ट्रोल लेफ्ट र राइट थिचेँ अनि त्यसपछि मलाई फेरि यही ठाउँमा ल्याउनु पर्ने छ भने कन्ट्रोल जेड त्यही कुराहरूलाई यसमा कन्ट्रोल जेडबाट अनडु द प्रिभियस एक्सन क्यान्सल द कमान्ड भनेपछि स्किप है कुनै बेला यहाँ डट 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 देखाउँछ अनि त्यसपछि चाहिँ तपाईँले स्किप थिच्यो भने क्यान्सल द कमान्ड गर्नुपर्छ ओके कन्ट्रोल जेड भइहाल्यो कन्ट्रोल जेड अनडु द प्रिभियस एक्सन भनेको review the previous action if possible control plus y है अनि फेरि रिड्यु गर्नु कन्ट्रोल जेड गर्नु अनि फेरि हैन चाहिदो रहेछ भनेपछि कन्ट्रोल वाइ प्रेस गर्न सक्नुहुन्छ तपाईले एडजस्ट द जुम म्याग्निफिकेसन है अल्ट प्लस डब्ल्यु क्यू देन ट्याब इन द जुम डायलग बक्स विथ भ्यालु यो है 1 है तपाईले यहाँबाट जुम पनि गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ ओके सो म अलिकति घटाउँछु यो गेट लोगो सो अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अल्ट प्लस डब्ल्यु ले चाहिँ जुम गर्छ अनि स्प्लिट द अल्ट प्लस डब्ल्यु अनि त्यसपछि क्यू र ट्याब है दुईटाले चाहिँ अब एडजस्ट जुम चाहिँ एडजस्ट हुन्छ हाम्रो स्प्लिट द डकुमेन्ट विन्डो कन्ट्रोल अल्ट प्लस एस छ है स्प्लिट द डकुमेन्ट विन्डोज है त्यसले गर्दा रिमुभ द डकुमेन्ट विन्डोज अल्ट प्लस सी भनेर छ है रिमुभ द डकुमेन्ट विन्डोज स्प्लिट एन्ड कन्ट्रोल अल्ट प्लस हामीले चाहिँ यहाँ विन्डोलाई चाहिँ स्प्लिट गर्न मिल्छ यहाँबाट यहाँ हामी स्प्लिट गर्नलाई चाहिँ जस्तै यो एउटा फाइल न्यू हो अनि त्यसपछि अर्कोमा जान्छ भने हामीले यहाँबाट चाहिँ गर्न मिल्छ यो सर्टकट कीबाट अल्ट शिफ्ट प्लस सी र कन्ट्रोल अल्ट प्लस एस है स्प्लिट द डकुमेन्ट विन्डो कन्ट्रोल अल्ट प्लस ओके यो चाहिँ हाम्रो कमनली युज गरेका सर्टकटहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको लागि चाहिँ म यतिकै छोडिदिन्छु सो प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू
वाचिङ लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला साथीहरूलाई पनि नलेज दिनुहोस् थ्याङ्क यू फर वाचिङ